हेलो नमस्ते कनिचिवा आज चाहिँ हामी मिनानोन निहोङ्गो च्याप्टर एटको भुकाबिलहरू पढ्न गइरहेका छौँ हानसामु भनेको ह्यान्डसम किरे भनेको ब्युटिफुल सुन्दर सिजुखा भनेको शान्त निगियाखा भनेको चहल पहल युमे भनेको फेमस प्रसिद्ध सिन्सेचु भनेको दयालु गेन्की भनेको फाइन हेल्दी हिमा भनेको फ्री टाइम खाली समयलाई चाहिँ हामीले हिमा भनिन्छ बेन्ड्री भनेको सुविधाजनक सुतेकी भनेको असल राम्रो अद्भुत ओकी भनेको ठुलो बिग लार्ज चिसाई भनेको सानो स्मललाई चाहिँ चिसाई भनिन्छ अतरासी भनेको न्यु नयाँ फुरोही भनेको पुरानो वर्ल्ड ई भनेको गुड वारुई भनेको ब्याड खराब खराबलाई चाहिँ वारुई भनिन्छ आचुई भनेको तातो हट सामुई भनेको चाहिँ कोल्ड चिसो चुमेताई भनेको चुमेताई भनेको पनि कोल्ड नै हो तर सामुई भनेको चाहिँ रिफरिङ टु टेम्परेचर टेम्परेचरको बारेमा यो चिसो टेम्परेचर चिसो छ कोल्ड छ भन्नु पऱ्यो भने चाहिँ सामुई भन्ने जुन चाहिँ हामीले ट्रच गर्ने जस्तो अब पिउने कुराहरू यस्तोहरू चाहिँ चिसो छ चा भन्नुपर्दा चाहिँ सुमेताई भन्ने मुजु खासी भनेको चाहिँ कठिन कठिन डिफिकल्टलाई चाहिँ मुजुखासी भनिन्छ चा। यी भनेको सजिलो इजी ताखाई भनेको चाहिँ महँगो अग्लो उच्च भन्नु प भनेको चाहिँ ताखाई यसाई भनेको चाहिँ सस्तो हिकुई भनेको चाहिँ कम लो ओमो सिरोइ भनेको इन्ट्रेस्टिङ रोचक ओइसी भनेको चाहिँ स्वादिष्ट इसोगासी भनेको बिजी व्यस्त तानो सी भनेको चाहिँ रमाइलो इन्जोएबल सिरोइ भनेको वाइट सेतो कुरोई भनेको चाहिँ कालो ब्ल्याक ब्ल्याकलाई चाहिँ हामीले कुरोई भन्ने आँखाई भनेको चाहिँ रातो रेडलाई चाहिँ आखाई भनिन्छ आ ओ भनेको चाहिँ ब्लू निलोलाई चाहिँ आ ओ भन्ने साकुरा भनेको चाहिँ नेम अफ द फ्लावर यो चाहिँ एउटा फ्लावरको नाम हो साकुरा भनेको चाहिँ जुन चाहिँ जापानमा एकदम फेमस छ यामा भनेको चाहिँ पहाड माउन्टेनलाई चाहिँ यामा भन्ने माची भनेको चाहिँ सहर टाउन ताबे मोनो भनेको चाहिँ खाना फुड कुरुमा भनेको कु, कार तोकोरे भनेको ठाउँ ठाउँलाई चाहिँ तोकोरे भनिन्छ रियो भनेको चाहिँ छात्रावास बेन्क्यो भनेको चाहिँ स्टडी अध्ययन गर्नलाई चाहिँ बेन्क्यो भनिन्छ सही सही खाँचो भनेको लाइफ जीवनलाई चाहिँ सही खाँचु भनिन्छ सिगोतो भनेको काम बिजनेस लाई गोतो भन्ने दो भनेको कसरी दोना भनेको कस्तो दारे भनेको चाहिँ कुन चाहिँ हामीले के अब केही कुरो चाहिँ कुन चाहिँ भनेर सोध्नु पऱ्यो भने चाहिँ फर्स्टमा दारे भनेर स्टार्ट गर्ने तोतेमो भनेको धेरै धेरैलाई चाहिँ तोतेमो भन्ने यसमा आमारी भनेको चाहिँ त्यति अब जस्तो त्यति चिसो छैन त्यति तातो छैन भनेर यस्तो हामीले भन्नुपर्दा चाहिँ आमारी भनेको चाहिँ त्यति भन्ने अर्थ लाग्छ सोसिते भनेको र केही कुराहरूलाई चाहिँ कनेक्ट गर्नलाई चाहिँ हामी र प्रयोग गरिन्छ त्यसमालाई चाहिँ जापानिज भाषामा सोसिते भनिन्छ गा भनेको चाहिँ बट तर ओगेन ओ की देश का भनेको हाउ आर यु अब आइ एम फाइन भन्नु पऱ्यो भने चाहिँ गेन कि देश भन्ने